morning, my dear student. Welcome to Just for Learning classes. Today I am going to deliver a lecture on the topic that is compound interest. So it's carry 5 marks. It's very simply based on the Board of Secondary Educations. So what is before starting the compound interest? I've written one definition here. So what is compound interest? So what is compound interest? Compound interest is the interest on not only on the original principles but also on all the interest on previous day. भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट जुन चाहिँ कम्प्लिट क्याल्कुलेट गर्छ नि ओरिजिनल प्रिन्सिपल प्लस एक्युरेट जुन चाहिँ इन्ट्रेस्ट हुन्छ त्यो माथि बेसमा चाहिँ के गर्छ कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसन गरिन्छ भनेछ। त त्यही कम्पेयरिङ हेर्यो भने सिम्पल इन्ट्रेस्टमा हेर्यो भने सिम्पल इन्ट्रेस्ट कहिले पनि ओरिजिनल भ्यालु प्लस एक्युरेट इन्ट्रेस्ट माथि क्याल्कुलेसन गर्दैन। सिम्पल इन्ट्रेस्टले के गर्छ खाली ओरिजिनल भ्यालु माथि ओरिजिनल प्रिन्सिपल जुन हुन्छ त्यसमाथि माथि के गर्छ उसले क्याल्कुलेट गर्छ। तर वेयरएज कम्प्युटेड के गर्छ कम्पाउन्ड इन्ट्रेस्टले के गर्छ ओरिजिनल भ्यालु प्लस एक्युरेट जुन चाहिँ इन्ट्रेस्ट हुन्छ प्रिभियस इयरको त्यसमाथि चाहिँ के गर्छ कम्प्युट गर्छ दैट इज क्याल्कुलेट गरिन्छ। सो अझै मेक क्लियर गर्नको लागि चाहिँ जस्ट आई एम टेकिङ वान एक्जाम्पल। जस्तो एक्जाम्पल चाहिँ के भन्दाखेरि चाहिँ सपोज थिंक प्रिन्सिपल मेरो भयो ₹500 मेरो प्रिन्सिपल छ अरे रेट मेरो 5% गरेर चार्ज गर्दैछ एन्ड टाइम आई एम टेकिङ 3 years 3 years मैले टाइम लिएको छु। So suppose the question is asked to find the CI and SI. So I am differentiating here SI and CI. SI र CI को क्याल्कुलेट म यहाँ दिन्छु तपाईहरुलाई। अब फर्स्ट इयरमा मेरो प्रिन्सिपल कति हो 500 हो। कति वर्षको 1 वर्षमा मेरो इन्ट्रेस्ट चाहिँ कति हुन्छ त्यो फाइन्ड आउट गर्नु छ। तो मलाई सिम्पल इन्ट्रेस्ट को फर्मुला थाहा छ दैट इज के हो P into T into R divided by के हो 100। So P means how much 500। त्यसैले टाइम इक्वल्स टु how much I am taking only 1 years एक वर्ष कति क्याल्कुलेसन गर्दैछ दैट इज टाइम इक्वल्स टु 1 years। So rate equals to 5 divided by 100। So 0 0 cancel। So 5 5 is 25। मेरो इन्ट्रेस्ट कति भयो 25 रुपैयाँ। मतलब प्रिन्सिपल मेरो 500 हो र 1 वर्षमा मेरो इन्ट्रेस्ट कति हुनेछ 25 रुपैयाँ हुनेछ। यो मेरो 25 रुपैयाँ के हुनेछ इन्ट्रेस्ट हुनेछ। त अब म जब नेक्स्ट इयर जान्छु दैट इज सेकेन्ड इयरमा जब म जान्छु सेकेन्ड इयरमा जाँदाखेरि मेरो प्रिन्सिपल चाहिँ के हुन्छ दि ओरिजिनल भ्यालु नै हुन्छ। मेरो जुन चाहिँ प्रिन्सिपल यो छ यही नै मेरो प्रिन्सिपल हुन्छ 500 नै हुन्छ र इन्ट्रेस्ट जुन चाहिँ क्याल्कुलेट गरिन्छ सेम एज युजुअल दैट इज 25 नै हुन्छ। जस्तो सेम केही गरे भने मेरो एम कति निक्लिन्छ 25 मै इन्ट्रेस्ट निक्लिन्छ। त्यसरी नै प्रिन्सिपल थर्ड इयरमा गयो भने थर्ड इयरमा गयो भने मेरो इन्ट्रेस्ट कति हुन्छ 25 हुन्छ तर प्रिन्सिपल मेरो सेम एज युजुअल दैट इज ओरिजिनल प्रिन्सिपल नै हुन्छ र क्याल्कुलेट गरेर दैट इज प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको 25 प्लस 25 प्लस 25 दैट इज 75 गरेर चाहिँ दैट इज मेरो 75 चाहिँ मेरो के हुनेछ टोटल इन्ट्रेस्ट फर द 3 years हुनेछ। अब त्यही कुरो चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टमा हेर्यो भने के हुन्छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा सपोज आई एम टेकिङ 1 year 1 वर्षको लिँदैछु भने सपोज मेरो प्रिन्सिपल 500 भयो दैट इज 1 year। त मेरो 1 वर्षमा मेरो इन्ट्रेस्ट कति आउँदैछ दैट इज 25 रुपैयाँ आउँदैछ। भने 25 रुपैयाँ जुन चाहिँ इन्ट्रेस्ट आउँदैछ भने टोटल कति भयो। अब सिम्पल इन्ट्रेस्टमा के थियो जुन चाहिँ प्रिन्सिपल थियो एज युजुअल सेकेन्ड इयरमा प्रिन्सिपल सेम एज युजुअल भयो थर्ड इयरमा प्रिन्सिपल सेम एज युजुअल भयो। तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ जुन चाहिँ प्रिन्सिपल छ प्लस इन्ट्रेस्ट दुईटै जोडेर कति भयो 525। यो 525 त एज युजुअल सोचे भने हाम्रो के हो अमाउन्ट सोध्छ। तर सेकेन्ड इयर जब यो पैसा यो द अमाउन्ट व्हिच वी आर टेकिङ नेक्स्ट इयर जब यसलाई नेक्स्ट इयरमा लाँदाखेरि इट विल नट बी द अमाउन्ट इट विल बी द वाट प्रिन्सिपल हुन्छ। यो चाहिँ के हुन्छ प्रिन्सिपल हो। नेक्स्ट इयरमा जब मुभ गर्छु फर्स्ट इयर एन्डको बाद जब ओपनिङमा फेरि आउँछु त मेरो प्रिन्सिपल कति बनिन्छ दैट इज 5525 रुपैयाँ मेरो के हुन्छ प्रिन्सिपल हुन्छ। त्यसैले नै फेरि 1 वर्षको क्याल्कुलेसन गर्यो त 1 वर्षको क्याल्कुलेसन गर्दाखेरि मेरो प्रिन्सिपल कति हुन्छ 525 into 1 into 5 divided by 100। त क्याल्कुलेसन गरिन्छ दैट इज 5 1 5 we can say 5 to 5 5 5 to 25 1 5 to 10 2 1 5 to 25 26। So we can say 26.25 मेरो के हुन्छ इन्ट्रेस्ट हुन्छ।
भने जब म सेकेन्ड इयरमा मुभ गर्छु, सेकेन्ड इयरमा मुभ गर्दाखेरि मेरो इन्ट्रेस्ट कति भयो 26.25 भयो भने the original principal plus the accrued interest दुईटै जोडेर जुन चाहिँ अब भ्यालु कम्पेयरिङ यहाँ हुन्छ that is 551.25 यो मेरो फेरि के बनिन्छ प्रिन्सिपल बनिन्छ। सो यहाँ हामीले डिफरेन्स हेर्न सक्छ र ओरिजिनल प्रिन्सिपल माथि जुन चाहिँ क्याल्कुलेट सिम्पल इन्ट्रेस्टमा के हुन्छ ओरिजिनल प्रिन्सिपल माथि क्याल्कुलेट गरिन्छ दैट इज इन्ट्रेस्ट एभ्री इयर को इन्ट्रेस्ट के हुन्छ सेम हुन्छ। वेरियस कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ जुन चाहिँ मेरो इन्ट्रेस्ट हुन्छ भेरिज गर्दै इन्क्रिज हुँदै जान्छ। फर्स्ट इयर मेरो 25, सेकेन्ड इयर मेरो 26.5 भन्दै बढ्दै जान्छ। यो चाहिँ के हो मेरो कन्सेप्ट रिगार्डिङ द सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट डिफरेन्ट। ओके द फर्मुला मैले यहाँ लेखिरहेको छु दैट इज कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला दैट इज नम्बर 1 एन्ड वी कैन युज दिस फर्मुला नम्बर 2। सो एउटा फर्मुला छ दैट इज ए डिनोटेड एज व्हाट ए डिनोट गरिन्छ दैट इज अमाउन्ट, P denote गरिन्छ प्रिन्सिपल and R denoted as rate and denoted as that is time। तो मेरो अमाउन्ट को फर्मुला के हो अमाउन्ट इक्वल्स टू P ब्रैकेट ओपन 1 प्लस R डिवाइडेड बाइ 100 टू द पावर n र त्यसको बाद नि दैट इज CI दैट इज कम्पाउन्ड इन्ट्रेस्ट interest as we know compound interest equals to a minus b। मैले यहाँ दुईटा फर्मुला लेखेको छु एउटा लेखेको छु दैट इज अमाउन्ट इक्वल्स टू p 1 प्लस r डिवाइडेड बाइ 100 टू द पावर n आफ्टर दैट ci इक्वल्स टू अमाउन्ट माइनस प्रिन्सिपल। यदि सपोज तपाईहरुलाई स्टुडेन्ट्सले अब सपोज तपाईहरुलाई फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ भने तपाई गो थ्रु यु क्यान गो थ्रु दिस अल्सो अर यु क्यान गो थ्रु दिस अल्सो एन्सर एउटै आउँछ। If you are going through this, इसका फर्मुला के हुन्छ दैट इज a equals to p 1 plus r divided by 100 to the power n। त्यसको बाद तपाईले के निकाल्नु पर्छ कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु अमाउन्ट माइनस प्रिन्सिपल। त्यसैले नि यदि डाइरेक्टली गर्छु म कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड आउट गर्छु डाइरेक्टली बाइ युजिङ दिस फर्मुलाज अल्सो यु क्यान फाइन्ड इट दैट इज ci equals to p कर्ली ब्रैकेट 1 plus r divided by 100 to the power n minus 1 यो फर्मुला हो कम्पाउन्ड इन्ट्रेस्टको। I will return the next two formulas here। यो चाहिँ कति बेला काम लाग्छ भन्दाखेरि जब क्वेशन्समा तपाईहरुलाई सेमी एनुअली दैट इज 6 मन्थ भनेर क्याल्कुलेट गर्नु भनेको छ फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली अथवा 6 मन्थ भनेको छ भने त्यतिबेला अमाउन्टको फर्मुला यो एनुअली बेसको फर्मुला हो यो दैट इज हाफ इयरली यु क्यान से हाफ इयरली एज सेमी एनुअली दैट इज 6 मन्थ को भन्न सक्छ। र अमाउन्टमा यदि क्वेशनले भनेको छ फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली अर व्हाट सेमी एनुअल अर दैट इज 6 मन्थ क्याल्कुलेसन गर्नु भनेको छ त्यतिबेला तपाईहरुले अमाउन्टको फर्मुला चाहिँ के हुनुपर्छ दैट इज p 1 ब्रैकेट अपॉन 1 प्लस r डिवाइडेड बाइ 200 टु द पावर n गरेर त्यसको बाद तपाईहरुले के गर्न सक्छ कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड आउट गर्न सक्छ दैट इज अमाउन्ट माइनस प्रिन्सिपल। त्यसैले क्वेशनले यदि क्वार्टरली फाइन्ड आउट गर्नु भनेको छ भने क्वार्टरलीको फर्मुला हुन्छ दैट इज a इक्वल्स टु p ब्रैकेट अपॉन 1 प्लस r डिवाइडेड बाइ 400 टु द पावर 4n यो तपाईहरुको के फर्मुला हो दैट इज 3 मन्थ्स या क्वार्टरली भनेको छ भने यो फर्मुला। मेरो फर्स्ट क्वेशन के छ calculate the compound interest on rupees 10,000 at 10% at 2 years the interest being compounded annually। क्वेशनले के भनेछ क्याल्कुलेट गर्नु हो द कम्पाउन्ड इन्ट्रेस्ट के फाइन्ड आउट गर्नु छ कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेट गर्नु छ दैट इज ऑन रुपीस दैट इज प्रिन्सिपल दिएको छ रेट दिएको छ टाइम। सो फर्स्ट टाइम रिटर्निङ दैट प्रिन्सिपल इक्वल्स टु रुपीस 10,000 rate equals to 10%, time that is time equals to 2 years। compound interest निकाल्नु भनेछ compound interest निकाल्ने दुईटा तरिका छ अघि मैले त फर्मुला लेखिहालेँ। सो आई एम गोइङ अन द फर्स्ट फर्मुलाज बेस्ड अन फर्स्ट फर्मुलाज। द फर्स्ट फर्मुला में के छ दैट इज a equals to p 1 plus r divided by 100 to the power n। why I am using this formula because यहाँ के भनेको छ द इन्ट्रेस्ट बिङ कम्पाउन्डेड एनुअली भनेको एनुअली निकाल्नु भनेको इयरली बेसमा निकाल्नु भनेको छ त्यसले गर्दाखेरि। सो अमाउन्ट थाहा छैन प्रिन्सिपल भनेको थियो 10,000 1 प्लस रेट इक्वल्स टु मच दैट इज 10 डिवाइडेड बाइ 100 सो द n इक्वल्स टु दैट इज 2। सो a इक्वल्स टु 10,000
I am taking the LCM of these two. What will be 100 हुन्छ. So and 1 how many times 100, 100 ones are 100, 100 how many times 100, 1 times 1 into 10, that is 10. 2 as it is, that going to 10,000. अब के हुन्छ 100 plus 10 जोड्दा कति हुन्छ 110 divided by 100 को power square, that is 2. So again 10,000. अब 110 by 100 2 times sir, that is square sir, त्यसले 2 times break गर्दैछु, that is 110 by 100 फेरि 110 by 100. So I am cancelling the 0, 1 0 cancel, 1 0, 1 0 cancel, 1 0 cancel. Again from here 1 0 cancel, 1 0 cancel, 1 0 cancel, 1 0 cancel. So मेरो amount कति भयो, that is 110 into 110. So multiply करूँ 11 into 11, 121, दुटा 0. So I can write it this, that is 12,100. मेरो के हुँदैछ amount हुँदैछ. मलाई क्वेशन के निकाल्नु भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ. The compound interest को फर्मुला के हो मेरो, that is amount minus principal. So amount कति हो मेरो 12,100 minus principal मेरो कति हो, that is 10,000. So 10,000 so मेरो के हो principal. र compound interest निकालौँ. So compound interest निकाल्दा दुईटा गर्दा कति हुन्छ, that is 12,000 बडा 10,000 गर्नाले कति बाँच्यो 2,100 मेरो के भयो, that is. Next question के छ, Chanda Devi borrows some money for 2 years in the compound interest at the rate of 8% per annum. Let us calculate if the compound interest is rupees 2,496, then how much she has lended. के भन्दैछ भन्दाखेरि चन्दा देवीले सर्टेन सम अफ मनी के गर्यो, बोरो गर्यो. कहाँबाट बोरो गर्यो भनेको छैन, बोरो गर्यो कति वर्षको लागि 2 years को लागि compounded interest को बेसिसमा rate of interest कति हो, that is 8% per annum. र यदि क्याल्कुलेट गर्नु भने if the compound interest is rupees 2,496 भनेको यदि compound interest 2,496 भयो भने then how much she has to be lent, कति चाहिँ उले प्रिन्सिपल तिर्नुपर्छ त्यो निकाल्नु भएको छ. So first of all हामीलाई यहाँ प्रिन्सिपल दिएको छैन. So I am assuming let the principal be rupees x. यहाँ प्रिन्सिपल कति हो x हो. So के दिएको छ, compound interest दिएको छ, compound interest कति हो, that is 2,496. After that rate दिएको छ 8%, time that is 2 years. Okay, तो same thing फॉर्मूला करूँ. पहला amount equals to P 1 plus R divided by 100 to the power n. P भनेको कति हो x, 1 plus rate equals to 8 divided by 100 to the power n भनेको that is how much 2. So x LCM कति हुन्छ 100, 1 how many times 100, 100 ones are 100 plus 100 how many times 1 into 8 divided by 2. So that x 108 divided by 100 power 2. So that x into 108 by 100 into 108 by 100. So how to multiply? एउटा कुरा याद राख्नुहोस्, 108 ले 108 लाई कसरी मल्टिप्लाई गरिन्छ. 100 देखि 197 को ट्रिक्स यही फर्मुला गर्दा पनि हुन्छ. सो फर्स्ट अफ अल के गर्नु पर्यो, लास्ट को डिजिटले मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, that is 8 into 8 that is 64. जुन चाहिँ डिजिटलाई मल्टिप्लाई गरेको छ त्यो न डिजिटलाई के गर्नु एड गर्नुहोस्. त 8 plus 8 कति हुन्छ 16. अब फर्स्ट डिजिटले मल्टिप्लाई गर्नुहोस् 1 into 1 that is 1. त हामीले भन्नु सक्छ कि 108 ले 108 लाई मल्टिप्लाई गरेको कति हुन्छ 11 66 4 हुन्छ. सो अमाउन्ट इक्वल्स टु कति भयो 11 66 4x डिवाइडेड बाइ 10,000. दुईटा 0 दुईटा that is 10,000 मेरो अमाउन्ट निक्ल्यो. एज वी अल नो कम्पाउन्ड इन्ट्रेस्ट कति हो, कम्पाउन्ड इन्ट्रेस्ट that is कम्पाउन्ड फर्मुला के हो अमाउन्ट माइनस प्रिन्सिपल. कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ 2496, प्रिन्सिपल कति हो 11664 x divided by 10,000 minus principal कति हो that is x by 1. 2496 as usual भयो
while simple हुन्छ 10,000 so that 11,664x minus 1 ले 1 how many times 10,000 10,000 ले फेरि x लाई मल्टिप्लाई गरेर 10,000x फेरि as usual 2496 equals to अब 11,664x minus 10,000 भन्दाखेरि 1 1 काटेको कति भयो 1664x divided by how many that is 10,000 so 2 ले काट्यो भने 2 8 is 16 2 3 is 6 2 2 is 4 so 2 5 is 10 0 0 0 अब म के गर्छु 832 ले यसलाई काट्न ट्राई गर्छु सो 832 into 3 times गरे भने 3 2 is 6 3 3 is 9 8 3 is 24 मतलब 832 into 3 times गर्दा कति हुन्छ 2496 that is 2496 so 1 times यहाँ कति टाइम भयो 3 times तो मेरो के बाँच्यो 3 divided by equals to x divided by 5000 so BCM गरे BCM गर्दा के हुन्छ that is x equals to 3 into 5 and 5000 that is x equals to 15,000 make you answer so मेरो प्रिन्सिपल कति भन्न सक्छ हामीले that is x equals to 100 how much C had lended C had lended rupees 15,000 next question is if the rate of the compound interest for the first years and the second years are 5% and 6% respectively let us calculate the compound interest on rupees 5,000 for 2 years के भन्दैछ क्वेशनले भन्दाखेरि यदि मेरो रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट फर्स्ट इयर र सेकेन्ड इयरको रेट डिफरेन्स एउटा 5% हुन्छ अरे एउटा 6% भयो भने हामीले के क्याल्कुलेट गर्नुपर्छ द्याट इज कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुपर्छ द्याट इज सेम कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु अन रुपिस भनेपछि द्याट इज मेरो प्रिन्सिपल दिएको छ टाइम दिएको छ रेट हामीले जुन चाहिँ दिएको छ R1 द्याट इज R2 रेट दुईटा दिएको छ सो यस्तो खाले क्वेशन्समा जब रेट दुईटा दिएको हुन्छ त्यतिबेला कसरी कुन चाहिँ फर्मुला युज गर्नु पर्यो भन्दाखेरि त्यही फर्मुला सेम बेसमा लगाउनु पर्यो सल्भ गरौँ द्याट इज प्रिन्सिपल कति दिएको छ हामीलाई द्याट इज रुपिस 5000 रेट कति हो एउटा 5% एन्ड 6% रेट दिएको छ आफ्टर द्याट टाइम दिएको छ द्याट इज 2 years सो आई एम युजिङ द सेम फर्मुला अमाउन्टको फर्मुला युज गर्दैछु द्याट इज अमाउन्ट इक्वल्स टु P 1 plus R divided by 100 to the power n I am using this formula so अब R यहाँ के छ R 2 times छ यहाँ दुईटा R छ एउटा 5% छ एउटा 6% छ के गर्दैछु भन्दाखेरि P that is 5000 प्रिन्सिपल मैले लेखिदिए that is R rate as usual राखे मैले divided n how many times 2 times हो 2 times लेखिदिए so after that फेरि 5000 भयो यो how many times हो 2 times हो तो हामीले गर्न सक्छ that is 1 plus R divided by 100 and 1 is 1 plus R divided by 100 यसरी लेख्न सक्छ हामीले अथवा डाइरेक्टली यहाँ R1 अर्को R2 गरेर गर्न सक्छ so that 5000 एउटामा रेट कति भयो that is 5% divided by 100 त्यसैले अर्को कति हो that is 6 divided by 100 so 5000 को 5000 भयो what will be the LCM यसको कति हुन्छ 100 so 100 plus 5 त्यसैले यसको LCM कति हुन्छ that is 100 plus 6 how के हुन्छ that is A equals to 5000 100 plus 5 that is 105 by 100 into same result here 106 by 100 so 1 0 cancel 1 0 cancel 1 0 cancel 1 0 cancel फेरि 1 0 cancel 1 0 cancel भयो so अब के हो that is A equals to 5 into 105 into 106 लाई मल्टिप्लाई कसरी गर्नु पर्यो 105 into 106 लाई त फर्स्ट मैले के भन्नु लास्ट डिजिटलाई मल्टिप्लाई गर्नुस् 5 6 is 30 लेख्नुस् अब जुन चाहिँ मल्टिप्लाई गरेको छ त्यो नम्बरलाई जोड्नुस् 5 plus 6 that is 11 त्यसको फर्स्टको नम्बरले मल्टिप्लाई गर्नुस् 1 1 जा 1 so that कति भयो 11130 divided by कति 10 so 0 to 0 के भयो क्यान्सल so amount equals to कति भयो 5 0 15 को 5 1 5 1 6 5 1 5 5 1 5 हामीले amount कति भयो 5565 मलाई के निकाल्नु हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु हुन्छ सो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो amount minus प्रिन्सिपल amount भनेको 5565 minus प्रिन्सिपल कति हो that is
5,000. So दुईटा माइनस गर्दाखेरि के बच्छ रुपीस that is 565 मेरो के भयो. ओके नेक्स्ट क्वेसन के छ सिमिलर नै हो सजिलो क्वेसन नै फेरि जुन चाहिँ अघि मैले फर्मुला दुईटा फर्मुला लेखेको थिएँ द्याट इज अमाउन्टको एउटा कम्पाउन्डर्सको पनि एउटा डाइरेक्ट फर्मुला कम्पाउन्डर्सको गरेर त्यो फर्मुलाबाट कसरी निकाल्नुपर्छ त्योबाट सल्भ गर्दैछु. Now find the compound interest of rupees that is 2000 in 2 years at the rate of 5% per annum. हामीले क्वेसन के निकाल्नु छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु परेको छ जसमा प्रिन्सिपल दिएको छ टाइम पनि दिएको छ रेट पनि दिएको छ भने 5% गरेर. सो प्रिन्सिपल द्याट इज 2000 दिएको छ रेट इक्वल्स टु 5% and time equals to how much? That is 2 years. So using the right formula, that is compound interest को जुन चाहिँ formula छ त्यही use गर्दैछु. Compound interest को formula के हो? That is P only bracket 1 plus R divided by 100 to the power n minus 1. ये formula use गर्दैछु. So directly कसरी find out गर्नु पर्यो? Principal भनेको त्यो 2000 that is 1 plus rate कति हो 5 divided by 100 to the power n that is 2 minus 1. After that 2000 square cell कति हुन्छ 100. So 100 plus कति हुन्छ 5 2 किनभने स्क्वायर चाहिँ 1 over 10 गर्दाखेरि 1 calculated. So same values is 2000 square bracket. So what will be 105 by 105 times 2 minus 1 okay close. This will mean 2000 curly bracket 105 divided by 100 into 105 divided by 100 minus 1. So this will be very compound interest निकाल्दाखेरि के भयो 2000 अब 105 into 105 कति हुन्छ क्याल्कुलेट गर्छ सेम त्यसरी नै 105 into 105 गर्नु छ भने सो लास्टको डिजिटलाई मल्टिप्लाई गर्नुहोस् 5 into 5 that is 25. जुन जुन लास्ट डिजिटलाई मल्टिप्लाई गर्छ त्यसलाई जोड्नुहोस् that is 10. यो फर्स्ट डिजिटलाई जोड्नुहोस् 1 1 जा 1. सो 11025 डिवाइडेड बाइ दुईटा मल्टिप्लाई गर्दाखेरि 10000 माइनस 1 by 1. फेरि 1 equals to 2000 एलसीएम कति हुन्छ 10000. सो 11025 माइनस फेरि यहाँ गर्दाखेरि कति टाइम्स 10000 टाइम्स 10000. So that's here equals to 2000 into that is 11025 बड़ा 10,000 rupees घटाउनु पर्ने छ. So घटाउनु के 25 is 0 1 so that is कति भयो 1025 divided by 10,000. So 1 2 3 0 1 2 3 0 भयो. So 2 1s are 2 5 is 10 5 1s are 5 5 2 is 10 अब 25 छ त्यसले 525 लेख्दैन 2 टाइम दुईटा नम्बर गर्दाखेरि 0 टर्म भयो that is 5 5 is 25. So that very compound is कति हुन्छ is rupees 205. Okay, next question is let us calculate the difference between the compound interest and the simple interest on rupees 12,000 for 2 years at 7.5% interest per annum. अब हामीले क्याल्कुलेट के गर्नुपर्छ डिफरेन्स बिट्विन निकाल्नु पर्ने छ. डिफरेन्स बिट्विन के कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको के डिफरेन्स बिट्विन निकाल्नु पर्ने छ. हामीले कम्पाउन्ड इन्ट्रेस्ट पनि फाइन्ड आउट गर्नु पर्यो र सिम्पल इन्ट्रेस्ट पनि फाइन्ड आउट गर्नु पर्यो. सो फर्स्ट के गरौँ इन केस अफ एसआई मा चाहिँ that is simple interest. The simple interest में principal कति हो that is 12,000. Rate कति हो that is 7.5%. Time that is time कति हो 2 years. So we are finding what simple interest. Simple interest का formula क्या हो P into T into R divided by 100. So P equals to 12,000 into time equals to 2. Rate equals to 7.5 divided by 100. So I am removing this point. So 12,000 into 2 into ये point remove करते क्या होगा 7.5 divided by 100 into t. So 10 10 10 10 10 10 cancel. So remember 12 into 2 into 75 that is 150.
So 150 into 12, that is calculating 1 into 3 into 1.5, 1 into 1, that is 1800, that is SI. Tisane, in case of that is CI, so CI not principal value 12,000, rate value 7.5%, and time equals to 2 years. So डाइरेक्ट फर्मुला पनि गर्न सक्छौँ या डाइरेक्टली गर्न सक्छौँ। एमाउन्टको मात्र गरिदिन्छु सजिलो होस् तपाईँहरूलाई। A1 plus R divided by 100 to the power n. So the principal कति हो 12,000. So 1 plus R भनेको थियो 7.5 divided by 100 to the power n कति हो 2. So that 12,000 कति हुन्छ स्क्वायर से 100. So 100 plus 7.5 power 2. So that A equals to 12,000 into the number of 100 plus 7.5 जो लगे 100 कति हुन्छ 107.5 divided by 100 को power कति हुन्छ 2. So फेरि म point remove गर्दैछु, that is 1075 divided by 100, that is into 10. How many times? 2 times. Okay. Removing these steps, that is 12,000 to same as it is. Here value 2 times 1075 divided by thousands into 1075 divided by thousands. 2 times so 102030 102030 cancel. Okay. Of remaining key that is amount equals to, that is 12 into 1075 into 1075 divided by thousands. Okay. Okay, how to multiply? Suppose multiply comes on that is 1075 into 1075. So 1075 and 1075 multiply lagi. So how to do it? 75 is 25 by as it is. अब यहाँ पनि तीनटा नम्बर छ, यहाँ पनि तीनटा नम्बर छ। अघि तपाईहरुले मैले भनेको छु तीनटा नम्बर छन्, फर्स्ट को डिजिट ले के गर्नु मल्टिप्लाई गर्नु 7 7 is 49, फेरि 7 plus 7 14, फेरि 1 1 जा 1 भयो। अब के गर्नु छ, यो जुन चाहिँ लास्ट डिजिट को नम्बर जुन चाहिँ 107 छ, यो 107 यहाँ लेख्नुहोस्, that is 25, that is 9 plus 7, that is 16, 1 का भयो, that is 5, that is 5 1 1. अब मेरो amount equals to कति हुनेछ, that is 1155,625 into अरु के थियो, that is 12 divided by how much? Thousands. So multiply गरौँ या क्यान्सल गर्दा पनि हुन्छ, क्यान्सल गर्नु 2 6 12 2 5 18 0 0 5 1 5 0 0 5 2 10 1 came for 15 भयो, 5 3 15 5 1 5 5 1 5 2 15 भयो, 12 भयो, that is 5 2 10 5 5 25 done. फेरि 2 ले गर्नु 2 3 6 2 5 10, that is 0, फेरि 5 1 5, that is 0, 5 4 20, 5 6 20, 5 2 10, 5 2 10 5 25. तो मेरो मल्टिप्लाई गरौँ 5 3 15 को 5 1 carry forward, 3 6 plus 1 7, 3 2 6 6 3 18 को 8 1 carry forward, 6 4 3 12 13 divided by 10. So you point remove गर्दाखेरि लास्ट डिजिट कति एउटा 0 छ, so I am removing the point divided गर्दाखेरि 8 6 7 point के हुन्छ 5 कति निक्ल्यो, अमाउन्ट निक्ल्यो। So after that के गर्छ मलाई, that is compound interest निकाल्नु छ, compound interest भन्नु के हो, amount minus principal. Amount कति हो 13867.5 minus principal कति हो, that is 12,000. So 13 by 12 minus गर्दा कति बच्यो 1867.5. यो मेरो compound interest निक्ल्यो। अब क्वेशन के भनेको छ, the difference between the compound interest and simple interest. So difference between CI
and SI. तो CI कति हो 1867.5 minus SI कति हो डिफरेंस भनेको नेगेटिभ भन्छ SI कति निस्किन्छ दैट इज 1800 सो 1800 सो 18 18 माइनस गरेर कति बन्छ 67.5 मेरो के रहेछ डिफरेंस बिट्विन दी compound interest and the simple interest. Okay, the next question is let us write by calculating the sum of money if the difference between the CI and SI for 2 years at the rate of 9% interest per annum is rupees almost 129.60. Okay, last जो क्वेश्चन हमले गर्थ्यौं जसमा के थियो क्वेशनले के फाइन्ड आउट गर्नु थियो द डिफरेंस बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड द सिम्पल इन्ट्रेस्ट. अब यो क्वेशनमा के भनेको छ यु हैव टु फाइन्ड द सम अफ मनी. र सम अफ मनी भनेको नै के हो प्रिन्सिपल हो एज यु अल नो. हामीलाई यो क्वेशनमा फाइन्ड आउट गर्नु छ सम अफ मनी जसमा चाहिँ डिफरेंस बिट्विन अघि जुन चाहिँ क्वेशन गरेको थियो त्यसमा डिफरेंस बिट्विन खोज्नु भनेको थियो. अब यो क्वेशनमा चाहिँ डिफरेंस बिट्विन दिएको छ दैट इज डिफरेंस बिट्विन कति 129.60 रेट पनि दिएको छ दैट इज टाइम पनि दिएको छ. हामीले के निकाल्नु छ सम अफ मनी दैट इज प्रिन्सिपल खोज्नु भनेको छ. सो मैले के गरे फर्स्ट लेट द प्रिन्सिपल बी रुपीस x. मेरो प्रिन्सिपल कति भयो x भयो. सो मुभिङ इन केस अफ सो के लेख्नु भन्दाखेरि डिफरेंस बिट्विन CI and SI equals to कति भनेको छ that is 129.60. So in case of simple interest, so in case of simple interest मा P दिएको छ हामीलाई X टाइम दिएको छ 2 years रेट दिएको छ 9%. ओके तो यहाँबाट इन्ट्रेस्ट फाइन्ड आउट गरौँ. तो इन्ट्रेस्ट को फर्मुला के हो P into T into R divided by के हो 100. सो P इक्वल्स टु कति हो X into टाइम भनेको कति हो 2 into रेट भनेको कति हो 9 divided by 100. सो रेट कति हुन्छ 18x by 100 मेरो के भयो सिम्पल इन्ट्रेस्ट. त्यसरी अब इन केस अफ दैट इज CI दैट इज कम्पाउन्ड इन्ट्रेस्ट. अब कम्पाउन्ड इन्ट्रेस्ट पे भनेको त्यही पनि भयो दैट इज x टाइम इक्वल्स टु 2 इयर्स भयो एन्ड रेट इक्वल्स टु कति भयो 9%. ओके त यहाँ मैले डाइरेक्टली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर निकाल्दैछु दैट इज P 1 plus R divided by 100 to the power n minus 1. So that P भनेको के हो प्रिन्सिपल x curly bracket 1 plus rate that is 9 divided by 100 to the power n भनेको के हो 2 minus 1. त्यसरी नै x को x भयो सो दैट एलसीएम कति हुन्छ 100 प्लस कति भयो 9 को पावर कति भयो 2 minus 1. Moving to the next very next step curly bracket कति भयो 109 divided by 100 को पावर कति भयो 2 minus 1. So x divided by 109 divided by 100 into 109 divided by 100 minus 1. That is 2 times 180. अब सेम यही केसेसमा मल्टिप्लिकेसन गर्न सक्छ कसरी गर्छ दैट इज CI equals to x curly bracket multiply गर्नुहोस् दैट इज 9 into 9 81 9 plus 9 80 1 1 divided by 10,000 minus 1 so that into the LCM कति हुन्छ 10,000 11881 minus 10,000 that is x. अब यहाँ 1 category कति बच्छ that is 1881 divided by that is 10,000. Okay, we'll compound this कति निक्ली 1881x divided by कति भयो 10,000. Clear? अब के गर्छ डिफरेंस बिट्विन that is difference between CI and SI कति भनेको छ 129.60. 1881x divided by 10,000 minus SI कति हो that is 18x by 100 equals to 0.12960 divided by 100. 0.1 दुईटा नम्बर छ त्यसले गर्दा चाहिँ डबल 0.
सो यसको एलसिएम कति हुन्छ 10,000 किनभने बिगर नम्बर कुन चाहिँ छ यो 10,000 सो एज इज 881x 100 टाइम्स गर्दाखेरि कति हुन्छ 10,000 अनि 100 into 18 गर्दाखेरि कति हुन्छ 1800 x equals to 12960 divided by so 1 0 cancel 1 0 cancel 1 0 cancel 1 0 cancel so what it remain अब के बाँच्यो 18 र 18 गर्दा कति बाँच्यो 81 x divided by 1000 equals to 1296 divided by 1 so काटौँ 9 9 is 81 9 1 is 9 10 11 12 3 बाँच्यो 9 4 is 36 9 4 is 36 फेरि 9 1 is 9 9 1 9 9 6 is 54 so कति भयो x divided by 10,000 equals to 16 by 1 BCM almost BCM के पाउँछ that is x equals to 16,000 लेख्नु हुन्छ very simple लेख्नु हुन्छ ओके आजको लागि तपाईहरुको यति नै हो नेक्स्ट क्लासमा सेकेन्ड भिडियो अपलोड गर्छु जसले चाहिँ तपाईहरुले म क्वार्टरली कसरी फाइन्ड आउट इन्ट्रेस्ट जब रेट अफ इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेट क्वार्टरली हाफ इयरली कसरी रेट खोज्नुपर्छ कसरी टाइम खोज्नुपर्छ त्यो क्लासेस म नेक्स्ट भिडियोमा अपलोड गर्छु थ्यांक यू भेरी मच